नमस्कार, म अम्बिका हाङबाङ। अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। चैत्र 11 गते त देश लकडाउनमा छ। लकडाउन बिस्तारै खुकुलाउँदैछ। अब विद्यालयमा नै भेट हुने दिन नि आउला। आज पनि रेडियोको माध्यमबाट शिक्षा लिने दिने उद्देश्यको साथ उपस्थित भइसकेका छौँ। विद्यार्थी भाइ बहिनी हो, अब रेडियो सेटको नजिक आउनुहोस् है। यो अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रम हरेक दिन यसै समयमा रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो आठराई 101.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। साथै युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न वा सुन्न सक्नुहुनेछ। नोटबुक, कलम, पाठ्यपुस्तक र रेकर्ड गर्न मिल्ने सामग्री तयारी अवस्थामा पक्कै राख्नुभएकै होला, होइन? यदि छैन भने तयार गर्दै गर्नुहोस् ल। आजको बसाइमा कक्षा 9 को अङ्ग्रेजी विषयको व्याकरण अर्थात् ग्रामर अन्तर्गत भोइसको अर्को अङ्क लिएर आइसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू तयार हुनुहुन्छ होइन? आजको प्रस्तुतिका झलकहरू। Let the car be plus Bob 3. विद्यार्थी भाइ बहिनीहरू ढिला नगरी आजको बसाइको उठान गरिहालौँ। प्रस्तुति सहित आउँदै हुनुहुन्छ चेतन भट्टराई। ल त अब कक्षा कोठामै प्रवेश गरौँ, हुन्छ होइन? Dear students, Namaste and welcome to today's English class of grade 9 English. Today I am with 5th episode of Voice. It's a grammar topic. विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 9 को ग्रामर टपिक भोइस यसको 5औं श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। परीक्षाको दृष्टिकोणले क्वेसन नम्बर 9 मा 1 मार्क्सको लागि एउटा र क्वेसन नम्बर 10 मा 0.5 मार्क्सको लागि अर्को गरेर जम्मा 1.5 मार्क्सको लागि 2 वटा प्रश्नहरू सोधिन्छ भनेर त अघिल्लो श्रृङ्खलामा नै जानकारी गराइसकेको छु। यो श्रृङ्खला कक्षा 8 र 10 का लागि पनि निकै नै महत्त्वपूर्ण छ। भाइ बहिनीहरू रेडियो सुन्दै हुनुहुन्छ हैन त? सुन्दै छौँ सर। Okay, dear students, first of all, let me check your homework. Have you done the homework supplied in the previous class? Yes, sir. 3 imperative sentences were given as homework. Okay, let me revise the rules. How to change imperative sentences into passive voice. Now, be ready with your pen and note copy for writing the structure. Okay, write down please. Number 1. For command sentences, its structure is let, L-E-T, let plus object plus be, B-E-B plus verb 3. Similarly, number 2, for request sentences, you are requested to plus verb 1. Its structure is you are requested to plus verb 1. Number 3, for duty, object plus should be plus verb 3. Okay, number 4. Similarly for the operative sentences, its structure is may, M-A-Y, may plus object plus be, B-E-B plus verb 3. Now, let me check your homework. Number 1, drive the car. D-R-I-V, drive, T-H-E, the C-A-R, car. Sir, its passive voice is let the car be driven. Good. It is command sentence. Drive the car. त्यसैले कमान्ड सेन्टेन्सको लागि
कुन स्ट्रक्चर प्रयोग गर्नुपर्छ भन त? Sir, its structure is let plus object plus be plus verb 3. गुड. त्यसैले यस सेन्टेन्स ड्राइभ द कारलाई प्यासिभ भोइस बनाउँदा पहिलेबाट लेटको प्रयोग गर्नुपर्ने भयो. अब लेखौँ है त. लेट, L-E-T, लेट. अब स्ट्रक्चर अनुसार लेट भन्दा पछाडि के छ? अब्जेक्ट छ है. अब यस ड्राइभ द कार यस सेन्टेन्समा अब्जेक्ट चाहिँ के हो त? Object the car हो सर. गुड. त्यसैले अब पैसिभ भोइसमा के भयो त? लेट द कार. अब स्ट्रक्चर अनुसार के को प्रयोग गर्नुपर्छ? लेट द कार त लेखिसक्यो. अब यस पछाडि के को प्रयोग गर्नुपर्छ? be plus verb 3 को प्रयोग गर्नुपर्छ सर. बी प्लस भब 3 को प्रयोग गर्दा के हुन्छ त अब? be driven हुन्छ सर. गुड. बी ड्रिभन हुन्छ. माथिको सेन्टेन्स ड्राइभ द कारमा भब ड्राइभ हो, डिआरआइभी ड्राइभ. र यो ड्राइभलाई भब 3 मा चेन्ज गर्दा ड्रिभन हुन्छ. के भयो त? लेट द कार बी ड्रिभन. ओके, सिमिलरली द नेक्स्ट नम्बर 2, रेस्पेक्ट द सिनियर्स. अब यो सेन्टेन्स रिक्वेस्ट हो कि कमान्ड हो कि ड्युटी हो? अथवा यो सेन्टेन्सले रिक्वेस्ट इन्डिकेट गर्छ कि कमान्डलाई इन्डिकेट गर्छ कि ड्युटीलाई इन्डिकेट गर्छ? यसले ड्युटीलाई इन्डिकेट गर्छ सर. अब ड्युटी इन्डिकेट गर्ने इम्पेरेटिभ सेन्टेन्सलाई प्यासिभ भोइसमा चेन्ज गर्दा कुन स्ट्रक्चर प्रयोग गर्नुपर्छ? object plus should be plus verb 3 सर. गुड. त्यसो भए रेस्पेक्ट द सिनियर्स यस सेन्टेन्समा अब्जेक्ट के छ त? अब के राख्नुपर्छ? the seniors सर. ओके. अब त्यसो भए प्यासिभमा चेन्ज गर्दा पहिलेबाट द सिनियर्स लेखौँ है त. THE द SENIOR सिनियर्स. अब यस पछाडि स्ट्रक्चर अनुसार के को प्रयोग गर्नुपर्छ? should be को प्रयोग गर्नुपर्छ सर. यसको मतलब अब के भयो त? द सिनियर्स सुड बी. अब यसपछि चाहिँ के को प्रयोग गर्नुपर्छ? verb 3 को प्रयोग गर्नुपर्छ. गुड. अब भब 3 को प्रयोग गर्नुपर्छ. माथिको सेन्टेन्स एक्टिभ भोइस सेन्टेन्स रेस्पेक्ट द सिनियर्स यस सेन्टेन्समा रेस्पेक्ट भब हो. अब यो रेस्पेक्टलाई भब 3 मा चेन्ज गर्दा के हुन्छ? रेस्पेक्टेड, RESPECTED, रेस्पेक्टेड. अब के भयो त? रेस्पेक्ट द सिनियर्स इट्स प्यासिभ भोइस इज द सिनियर्स should be respected. Now, number 3, kindly close the window. Okay, say this sentence into passive voice. Its passive form is you are requested to close the window. Good. Kindly close the window. यो सेन्टेन्स रिक्वेस्ट सेन्टेन्स हो र रिक्वेस्ट सेन्टेन्सलाई प्यासिभ भोइसमा चेन्ज गर्दाखेरि स्ट्रक्चर अनुसार सबैभन्दा पहिले यु आर रिक्वेस्टेड टु लेख्नुपर्छ. त्यसपछि एक्टिभ भोइस सेन्टेन्समा भएको भब 1 लाई जस्ताको तस्तै लेख्नुपर्छ. अब त्यसो भएपछि के भयो त? काइन्डली क्लोज द विन्डो. यु आर रिक्वेस्टेड टु, त्यसपछि भब 1 क्लोज, त्यसपछि अब्जेक्ट लेख्नुपर्ने हुन्छ. त्यसैले एक्टिभ भोइस सेन्टेन्समा द विन्डो अब्जेक्ट छ. अब के लेखौँ त? द THE द विन्डो, WINDOW विन्डो. अब के भयो त? यु आर रिक्वेस्टेड टु क्लोज द विन्डो. ओके डियर स्टुडेन्ट्स, again I would like to give more examples for teaching you how to change voice from active to passive. Okay, are you ready for writing? Yes, sir. Okay, write down please. Number 1, they, THEY, they say, SAY, say that, they said that she works, WRKS, works hard, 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 full stop. Okay, similarly, number 2,
They say that she worked, W-O-R-K-E-D, worked hard, H-A-R-D, hard. Full stop. Number 3, they said, S-A-I-D, said that she worked, W-O-R-K-E-D, worked hard, H-A-R-D, hard. Full stop. Did you write? Yes, sir. Okay. Do you have any idea to change these sentences into passive? No idea, sir. Okay. Listen very carefully. We can form impersonal passive in 2 ways. One is it passive, it, it. It passive, and the next is subject passive. Impersonal passive is mainly possible with assume, believe, calculate, claim, consider, cover, estimate, feel, F-E-E-L, feel, hope, know, prove, report, rumor, say, think, understand, etc. यसको मतलब अहिले भर्खरै हामीले लेखेको 3वटा सेन्टेन्सबाट इम्पर्सनल पैसिभ बनाउन सकिन्छ। इम्पर्सनल पैसिभ बनाउने जम्मा 2वटा तरिका छ। एउटा भनेको फर्स्ट इट पैसिभ हो, आइटी इट। यसको मतलब सुरुमा आइटी इट को प्रयोग गरेर बनाउनु पर्छ भने अर्को सब्जेक्ट पैसिभ अथवा एक्टिभ भोइसमा दिएको सेकेन्ड क्लजको सब्जेक्टलाई पैसिभ भोइसको पनि सब्जेक्टको रूपमा प्रयोग गरेर बनाइने पैसिभ भोइस। जस्तै माथिको सेन्टेन्स दे से दैट सी वर्क्स हार्ड, यसरी नै यसमा 2वटा क्लजहरू छन्। दे से एउटा, त्यसपछि सी वर्क्स हार्ड अर्को। त्यसैले गर्दाखेरि यो पहिलो क्लजमा भएको हामीले दे से प्रयोग गरेका छौं नि, यसै नै प्रयोग गर्ने अन्य भर्बहरुमा एज्युम, बिलिभ, क्याल्कुलेट यस्ता भर्बहरुको प्रयोग हुन सक्छ। जस्तै दे एज्युम दैट सी वर्क्स हार्ड, दे बिलिभ दैट सी वर्क्स हार्ड। In such ways. Okay, number 1, they say that she works hard. Now, let's change this sentence into passive voice. This sentence has 2 clauses. They say, first clause, and she works hard, second clause. Now, in which tense is the first clause? It is in simple present, sir. Good. Second clause? Second clause is also in simple present, sir. Good. Now, change this statement into it passive. अब यस सेन्टेन्सलाई इट पेसिभमा चेन्ज गरौँ। अब यसरी इट पेसिभमा चेन्ज गर्दा पेसिभ भोइसको सब्जेक्टको रूपमा इट राख्नुपर्छ, आइटी इट। अब यस पछाडि फर्स्ट क्लज सिम्पल प्रेजेन्ट टेन्स भएको कारणले इटसँग के मिल्छ त? इज, आइएस इज। त्यसपछि पेसिभमा जहिले पनि भर्ब 3 को प्रयोग गर्नुपर्ने भएकोले फर्स्ट क्लजको भर्बलाई भर्ब 3 मा चेन्ज गर्नुपर्छ। अब फर्स्ट क्लजको भर्बलाई भर्ब 3 मा चेन्ज गर्दा के हुन्छ त? SAID said हुन्छ, सर। गुड। अब यस पछाडि सेकेन्ड क्लजलाई जस्ताको तस्तै लेख्नुपर्छ। अब के हुने भयो त? It is said that she works hard. Now, how to change this sentence into subject passive? अब subject passive मा चेन्ज गर्दा सेकेन्ड क्लजको सब्जेक्टलाई पेसिभ भोइसको सब्जेक्टको रूपमा प्रयोग गर्नुपर्छ। अब के छ त सेकेन्ड क्लजको सब्जेक्ट? SHEC। गुड। अब सी लाई पेसिभ भोइसको सब्जेक्टको रूपमा प्रयोग गरौँ, SHEC। अब फर्स्ट क्लज सिम्पल प्रेजेन्ट छ, त्यसैले सी सँग मिल्ने गरी के लेख्नु पर्यो त? एमिजारमा आइएस इज लेख्नु पर्यो। अब फर्स्ट क्लजको भर्ब के छ? SAY से छ। अब यसलाई भर्ब 3 मा लैजाँदा सेड हुन्छ, SAID सेड। अब यसपछि TO2 लेखौँ, त्यसपछि सेकेन्ड क्लजको भर्बलाई भर्ब 1 को रूप लेखौँ। के हुने भयो त? WORK वर्क, त्यसपछि
पछाडिको पार्ट SARD hard. She is set to work hard. Now, number 2, they say that she worked, WORKD, worked hard. अब यस सेन्टेन्समा हेर त फर्स्ट क्लज कुन टेन्समा छ सिम्पल प्रेजेन्टमा छ एन्ड सेकेन्ड क्लज सिम्पल पास्टमा छ सर गुड अब यसलाई पनि इट प्यासिभ बनाउँदा पहिलेबाट सब्जेक्टको रूपमा इट लेखौँ आइटी इट अब फर्स्ट क्लज अगाडिको चेन्ज गरे जस्तै नै हो त्यसैले फर्स्ट क्लज सिम्पल प्रेजेन्टमा भएकोले आइएस इजको प्रयोग गरियो इट इज अब फर्स्ट क्लजको भबलाई भब 3 मा लैजाँदा इट इज सेड SAID सेड अब यस पछाडि सेकेन्ड क्लजलाई जस्ताको तस्तै लेख्ने द्याट सी वर्कड हार्ड द्याट मिन्स इट इज सेड द्याट सी वर्कड हार्ड नाउ हाउ टु चेन्ज दिस सेन्टेन्स इन्टु सब्जेक्ट प्यासिभ लाइक द प्रिभियस वान सेकेन्ड क्लजको सब्जेक्टलाई प्यासिभ भोइसको सब्जेक्टको रूपमा प्रयोग गरौँ SHEC त्यसपछि फर्स्ट क्लज सिम्पल प्रेजेन्ट टेन्स भएकोले सीसँग मिल्ने गरी के को प्रयोग गर्नुपर्छ आइएस इजको प्रयोग गर्नुपर्छ सर गुड अब भब 3 को प्रयोग गर्नुपर्छ भब 3 को प्रयोग गर्दा फर्स्ट क्लजको भब के छ त SAY से छ अब सेलाई भब 3 मा चेन्ज गर्दा के हुन्छ SAID सेड हुन्छ गुड अब के भयो त सी इज सेड अब त्यस पछाडि टु ह्याभ प्लस भब 3 को प्रयोग गर्नुपर्छ त्यसै कारणले अब टु ह्याभ जोडौँ TO2 HAVE ह्याभ सी इज सेड टु ह्याभ अब भब 3 को प्रयोग गर्नुपर्छ सेकेन्ड क्लजको भब के छ WORKD वर्क छ सर गुड यसको भब 3 पनि WORKD वर्क नै हुन्छ अब वर्क लेखौँ WORKD वर्क त्यस पछाडिको पार्ट HARD हार्ड अब के भयो त सी इज सेड टु ह्याभ वर्कड हार्ड भाइ बहिनीहरू कपीमा पनि टिपोट गर्दै जानुहोस् है नाउ नम्बर 3 दे सेड द्याट सी वर्क WORKD वर्कड हार्ड अब हेर त इन दिस सेन्टेन्स बोथ क्लजेस आर इन सिम्पल पास्ट टेन्स फर्स्ट यसलाई इट प्यासिभमा चेन्ज गर्दा अघिको जस्तै आइटी इट सब्जेक्टको रूपमा प्रयोग गऱ्यौँ अब फर्स्ट क्लज सिम्पल पास्ट टेन्स भएको कारणले सिम्पल पास्ट भयो भने हामीले वाज वेयरको प्रयोग गर्नुपर्छ त्यसैले इटसँग वाज मिल्छ अब के भयो त इट वाज अब फर्स्ट क्लजको भबलाई भब 3 मा चेन्ज गर्नुपर्छ अब के हुने भयो त SAID सेड इट इज सेड अब त्यसभन्दा पछाडिको पार्टलाई जस्ताको तस्तै राख्नुपर्छ द्याट सी वर्कड हार्ड डिड यु अन्डरस्ट्यान्ड यस सर नाउ सब्जेक्ट प्यासिभ द सब्जेक्ट अफ द सेकेन्ड क्लज बिकम्स द सब्जेक्ट अफ द प्यासिभ भोइस सो SHEC इज सब्जेक्ट So here, both clauses are in simple past tense. First clause is in simple past tense, so was is used. WAS was, she was. अब यस पछाडि फर्स्ट क्लजको भबलाई भब 3 मा चेन्ज गर्नुपर्छ अब के हुने भयो त SAID said, she was said. त्यस पछाडि TO2 त्यसपछि भब 1 लेखौँ सेकेन्ड क्लजको भबलाई भब 1 मा चेन्ज गर्दा WORK वर्क त्यसपछि HARD हार्ड सी वाज सेड टु वर्क हार्ड यसको मतलब यस्ता सेन्टेन्सहरूलाई सब्जेक्ट प्यासिभमा चेन्ज गर्दा के सम्झनु पर्छ भने दिएको सेन्टेन्समा भएको दुईटै क्लज एउटै टेन्समा छ भने टु प्लस भब 1 को प्रयोग गरिन्छ तर पहिलो क्लज प्रेजेन्ट टेन्समा र दोस्रो क्लज पास्ट टेन्समा छ भने टु ह्याभ प्लस भब 3 को प्रयोग गरिन्छ नाउ डियर स्टुडेन्ट्स लेट मी टिच यु द प्यासिभ अफ इन्फिनेटिभ्स ओके प्लिज राइट डाउन नम्बर 1 ही वान्ट्स समवन टु टेक हिज फोटोग्राफ्स नाउ हाउ टु चेन्ज दिस सेन्टेन्स इन्टु प्यासिभ भोइस ओके फर्स्ट राइट डाउन ही वान्ट्स आफ्टर द्याट द अब्जेक्ट अफ द एक्टिभ भोइस Which is the object? His photograph, sir.
Good. Now write down the object of active voice. That means he wants his photographs. After that TO2. अब 2 भन्दा पछाडि verb 1 छ. verb 1 भयो भने हामीले के को प्रयोग गर्नुपर्छ? बी को प्रयोग गर्नुपर्छ. अब BEB लेखौं. BEB. अब यसपछि दिएको verb लाई verb 3 मा चेन्ज गर्नुपर्छ. TAKE take को verb 3. TAKEN taken. अब के भयो त? He wants his photographs to be taken. Now, similarly, number 2, please write down. She wants somebody to help her. She wants somebody to help her. Now, how to change this sentence into passive voice? Like the previous one, she wants, SHECWANTS wants. After that, TO2. Here, help is verb 1, so we should write BEB as a B verb. After that, change the given verb into verb 3. Here, HELP help. HELPED helped. अब के भयो त? She wants to be helped. यस्ता प्रकारका सेन्टेन्सहरुमा पहिले आएको भर्बलाई जस्ताको तस्तै राखेर दोस्रो भर्बलाई मात्रै चेन्ज गर्नुपर्छ. जस्तै अहिले दिएको सेन्टेन्स she wants somebody to help her. यस्तो अवस्थामा पहिलो भर्ब सम्मको पार्टलाई जस्ताको तस्तै राखौं. त्यसैले she wants भयो. अब सेकेन्ड भर्ब त्यहाँ to को प्रयोग भएको छ, to इन्फिनिटिभ. त्यसैले TO2 जस्ताको तस्तै राखौं. त्यसदेखि पछाडी भएको भर्ब 1 भएकोले BEB राख्यो. त्यसपछि गिवन भर्बलाई भर्ब 3 मा चेन्ज गरियो. HELPED helped. यसको मतलब सेकेन्ड भर्बलाई भर्ब 3 मा चेन्ज गरियो. Did you understand? Yes, sir. Okay, now next active voice sentence. I want someone to carry this luggage. Can you change this sentence into passive voice? Sir, its passive form is I want this luggage to be carried. Good. यस सेन्टेन्समा पनि अगाडिको फर्स्ट भर्ब सम्मको पार्टलाई जस्ताको तस्तै राखियो. त्यसैले I want. अब सेकेन्ड पार्टमा अब्जेक्ट के छ? दिस लगेज. अब दिस लगेजलाई राखौं. THIS दिस LUGGAGE लगेज. त्यसपछि TO2. अब क्यारी के हो? भर्ब 1 हो. भर्ब 1 भएपछि हामीले बी को प्रयोग गर्नुपर्छ. अब बी लेखौं. BEB. त्यसपछि दिएको सेकेन्ड भर्बको भर्ब 3 क्यारीको CARRIED carried. I want this luggage to be carried. Okay, now let me teach you passive of gerunds. Do you know gerunds? Don't know, sir. Gerund is the present participle form of verb which is used as noun. Gerund भनेको verb को present participle form हो जुन चाहिँ noun को रूपमा प्रयोग हुन्छ. Okay, let's learn through the example. Please write down. Number 1, he doesn't like people. He doesn't like people, PEOPLE people. Phoning, PHONING, phoning him, him at night, NIGHT night. Did you write? Yes, sir. यस सेन्टेन्सलाई पनि पेसिभ भोइसमा चेन्ज गर्दा फर्स्ट पार्टलाई जस्ताको तस्तै लेखौं. अब के हुने भयो त? He doesn't like, like. अब यस सेन्टेन्समा प्रयोग भएको जिरिउन्ड अथवा भर्ब लाई के गर्ने त? हामीले रुलमा पढेका छौं. भर्ब भयो भने बीइङ को प्रयोग गर्नुपर्छ. अब लेखौं बीइङ, BEING बीइङ. अब यस पछाडी भर्ब 3 को प्रयोग गर्नुपर्छ. सेकेन्ड भर्बलाई भर्ब 3 मा लैजाउँ. सेकेन्ड भर्बलाई भर्ब 3 मा लैजाँदाखेरि के भयो त? PHONED phoned. अब after that NIGHT night. Okay, similarly the next sentence, please write down. I love somebody helping me. Can you change this sentence into passive voice? Sir, its passive form is I love being helped. Good. I subject को रूपमा, त्यसपछि love, LOVE love. अब त्यसपछि somebody लाई हटाइदियौं. त्यसपछि प्रयोग भएको verb हुने बित्तिकै being, BEING being.
त्यसपछि सेकेन्ड भर्बलाई भर्ब 3 मा चेन्ज गरौँ HELPING हेल्पिङ हेल्पिङको भर्ब 3 helped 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 I love being helped. Dear students, we learned how to change active voice sentences into passive. Now we are going to learn how to change passive sentences into active. Okay, listen very carefully. There is no need of any structure or rule while converting sentences from passive to active. The same structure used before can be reversed. अथवा passive voiceलाई active voiceमा चेन्ज गर्दा कुनै पनि रुल फलो गर्नुभन्दा एक्टिभ भोइसलाई जसरी पेसिभमा लगिएको थियो त्यही रुललाई उल्टो गरी प्रयोग गर्नुपर्छ. फर इक्जाम्पल, ओके, बास्केटबल वाज प्लेड PLAYED प्लेड by them THEM them. Now, how to change this passive voice sentence into active voice? We know that the subject of the active voice becomes the object of the passive voice. अथवा active voice को subject passive voice को object हुन्छ. यदि त्यसो हो भने passive voice को object पनि त active voice को subject हुन्छ नि. त्यसैले माथिको sentence basketball was played by them, यसमा object के छ त? यो passive voice हो, यसको object THEM them. अब एक्टिभमा त्यही रुललाई रिभर्स गर्दाखेरि पेसिभ भोइसको अब्जेक्ट पनि एक्टिभ भोइसको सब्जेक्ट हुने भयो. देम को सब्जेक्टिभ केस दे THEY दे. अब त्यस पछाडि सेन्टेन्समा हेरौँ त के छ. वाज प्लेड. हामीले वाज कतिखेर प्रयोग गर्थ्यौँ त? सिम्पल पास्टमा एक्टिभ भोइस भयो भने. अब यसको मतलब एक्टिभ भोइसलाई सिम्पल पास्टमा बनाउनु पर्यो. दिएको भर्ब हेरौँ त के छ? PLAYED प्लेड छ सर. गुड. अब एक्टिभ भोइसलाई सिम्पल पास्ट बनाउनका लागि भर्ब 2 को प्रयोग गर्नुपर्ने हुन्छ. त्यसैले प्लेड पेसिभ भोइसको भर्ब हो. अब यसैलाई भर्ब 2 मा चेन्ज गर्दा के हुन्छ? PLAYED प्लेड नै हुन्छ. दे प्लेड. अब एक्टिभ भोइसको अब्जेक्ट पेसिभ भोइसको सब्जेक्ट हुन्छ. त्यसो हो भने पेसिभ भोइसको सब्जेक्ट पनि त एक्टिभ भोइसको अब्जेक्ट हुन्छ नि, हैन त? हो सर. गुड. अब पेसिभ भोइसको सब्जेक्ट के छ त? बास्केटबल छ सर. यस. अब यसैलाई एक्टिभ भोइसको अब्जेक्टको रूपमा प्रयोग गरौँ. BASKETBALL बास्केटबल. अब के भयो त? दे प्लेड बास्केटबल. Okay, as I told you that there is no need of any rules or structures while converting sentences from passive to active. The same structure or rule used before can be reversed. So, you should practice more. Dear students, it's the time for homework. So, I want you to change the given passive voice sentences into active voice. Okay, write down please. Number 1, basketball is being being played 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 by them. Number 2, basketball has been played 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 by them THEM them. Okay, thank you students. Thank you for being with us. See you soon in the next episode. Bye-bye. चेतन भट्टराई सरलाई धन्यवाद. कार्यक्रम कस्तो लाग्यो त? आजको बसाइ सिकेमूलक बन्यो होला. कार्यक्रम सुन्दै प्रश्न तथा जिज्ञासाको टिपोट गर्नुभयो कि होला, होइन त? प्रश्न तथा जिज्ञासा अङ्ग्रेजी सिकाइ रेडियो कार्यक्रमको फेसबुक पेज @RADIOEDUCATIONHPF को इनबक्समा र RADIOPROGRAMSPF@gmail.com मा पठाउन सक्नुहुनेछ. प्रश्न तथा जिज्ञासाको समाधान सहित थप सिकेको लागि भोलिको कार्यक्रममा पुनः भेट्नुहुनेछ. पठन पाठनको क्रममा कुनै जिज्ञासा भए निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ. ठेगाना र सम्पर्क टिप्न तयार हुनुहोस् है.
ह्युमेन प्र्याक्टिस फाउन्डेसन फुङलिङ नगरपालिका 4 ताप्लेजुङ। फोन नम्बर 024 461 047। हवस् त, आगामी अङ्कमा पुनः भेट हुनेछ। म अम्बिका हाङबाङ बिदा हुन्छु। नमस्ते। हल्लाको पछि नलागौँ, भिडभाडमा नजाउँ, रेडियो सुनौ र पढौँ। धन्यवाद।